गरीब र इमानदारीता उस्ता उस्तै हुन्। यसलाई जसले बुझ्छ त्यही नै महान व्यक्ति हो। तर यहाँ हर कोही गरीब अनि इमानदार व्यक्तिलाई मजाक बनाइरहेका छन्। पानी चुन्छ आमा, पानी चुन्छ मार्बत्ताको सबै खर्च नानी भयो, मस्तै गाह्रो छ बाबुलाई। धेरै रुन मन लाग्छ है, रुने त दिनकै रुइरहन्छु। पैसाको लागि कर्म गर्ने त धेरै छन्, तर सेवा र सत्कर्म गर्ने कमै छन्। नमस्कार, वास्तविक खबरमा तपाईँलाई स्वागत छ। यति बेला हामी रोल्पा जिल्लाको माडी गाउँपालिका एक पारिबाङ भन्ने स्थानबाट एउटा गरिबी झुपडीभित्रको कथा हामी प्रस्तुत गर्दैछौँ। दर्शना विश्वकर्मा, को को हुनुहुन्छ घरमा? आमा घरमा त खै को छ र, 3 बजे नाति छ र 2 मा छ र करक माछ कहाँ गया हुन्छ। तिनलाई पनि बिबुटा छन्, यहाँ छोरीलाई पनि। छोरा छोरी कोही भएनन् तपाईँको कि कस्तो? छोरी त छन् कि, छोरी छन्। छोरी हुनुहुन्छ, छोरा हुनुहुन्न? छोरा छैनन्, छोरा जोरा छैनन्, छोरी छन्। उनको उनको घर बस्ने बिहा छन्, योहरू छोरी बस्ने। श्रीमान बित्नु भयो? अहिले 28 वर्ष भइयो। 28 वर्ष भयो श्रीमान बितेको? 28 वर्ष भयो। योहरू तपाईँ कति वर्ष पुग्नु भयो आमा? म 70 काटिने। 70 काटिसक्नु भयो। तपाईँको श्रीमान बितेको 28 वर्ष भयो, अहिले के छ भत्ता? के को पाउनुहुन्छ? एकल भत्ता अनि वृद्ध भत्ता दुईवटा पाउनुहुन्छ कि एउटै? एउटै दिन्छन्, वृद्ध भत्ता मात्रै पाउनुहुन्छ। एकल भत्ताको लागि तपाईँले भन्नु भएन सरकारलाई कि? खै मैले के बोल्न सक्ने भेबो भन्नु, यस्तो उस्तो थाहा भन्ने भेबो बोल्ने हो। ती पनि पार एकल खाने पनि पार मेरो भाइ जहिले राइले लोग्ने गरिदिए पनि खाने पनि। कतिवटा छोरी हुनुहुन्छ तपाईँको? छोरी मेरो मात्रै 6 बहिनी छन्। 6 बहिनी छन्। अहिले कुन छोरीसँग बस्नु भएको छ तपाईँ? साइली छ त। साइली छ, साइली छ। साइली पनि उसो लोग्ने बौला पनि हुन्छ त्यस्तै। साइलीको छोरा अनि तपाईँ साइली छोरीसँग बस्नु होइन? दुःख त धेरै रहेछ आमा, तपाईँको घर भत्किन लागेको अवस्था छ होइन? सम्पत्ति के पाल्नु भएको छ? सम्पत्ति के छ नि? बाहिर बानिहाल्छु त्यो बाख्रा भेडा टी भयो, भेडा बाख्रा है। अनि सुन्तला यो के अरे मौसम पनि रहेछ, कागती रहेछ होइन? छ नि, त्यो काम केल खाइदिन्छ केले। बेच्न पाउनु? बेच्न त खै मात्या केरा भेरा आउँछन् निर्चिन खान्छन्, दिनु पऱ्यो आफ्नो धर्म हुन्छ। तपाईँले त धर्म गर्नुभयो आमा, तर तपाईँले धर्म गर्ने खै त कोही देखेन मैले यहाँ। अनि खोइ तान्छन् अहिले सरकारबाट पाउनुपर्ने भत्ता चाहिँ पाउनु भएको रहेछ होइन? सरकार सरकारले गर्छन्, सरकारबाट गर्छ, आइया खान्छु भयो, अरू त कोही के दिन्छ र? छोरीले के गर्नुहुन्छ? कमाउने केही छैन कमाउने? यहाँ छोरीले मर्छन् बस्ने, ऊ कमान काट्नु जान्छ, यी त बोक्छ फामेर आइकन फेरि कहीँ चामल तेल निकाल्छ खान्छौँ हात्ती हो। मलाई रोज बट्टल पालेको छ उही सरकारले। दुःख धेरै रहेछ तपाईँलाई होइन? दुःख पनि न दुःख, ठुलो दुःख है बाबु। पहिला पनि दुःख पाउनु? पहिले पनि दुःख पायो। पहिला पनि अब नुन बोक्न जानुभयो होला टाढा टाढा, यहाँ पसल थिएन होला पहिला? थिएन थिएन थिएन। त्यतिखेर पनि दुःख पाउनुभयो? नेपालगञ्ज यात्रा ठाइला भरि विष्णु गएर नेपालगञ्ज जाने हुन्थ्यो नुन बोक्न। अहिले झन् धेरै बुढेसकालमा झन् सुख मिल्ला, सहारा मिल्ला, छोराछोरीले भन्ने ठाउँमा अहिले यस्तो भएको छ। तपाईँको छोरा भएन नि, छोरी मात्रै? छोरी मात्र, 6 बहिनी? 6 बहिनी छोरी, साइली छोरी यहाँ बस्नुहुन्छ त्यो पनि विपत्त भइरहेको छ। उहाँको पनि श्रीमानले हेला गरेर दुःख हेला गरे छोरी पालिदिएन न, 2 छोरा छन्, यो छोरी छिरो पुगेको थिएँ। धेरै गाह्रो रहेछ आमा,
गाह्रो भित्र के छ पानी चुहिने अवस्था छ धेरै भित्र हेर्नुस् न पानी चुक न धरान फरान भ्या छ हुन्छ हामी हेर्छौ है त एकछिन पछि हेर्छौ अनि अब गाउँघरमा तपाईलाई गाह्रो छ दिन काट्न पनि हैन गाउँघरमा दिन काट्न गाह्रो हो त्यो त घरकै होला अब काम गर्ने त घरकै गर्छु भ अहिले पहिला त अन्य छन्जिता गाउनु कहीँ सकाइ पकाइ पनि गर्थेँ छलचुल पाल्नु पर्छ बाउ मरेर छलचुल छन्छन् आठे अन्त जाने त भएन अन्त त काम गर्न सक्नुहुन्न तपाईँले के सक्नुहुन्छ अन्त त सक्दैन पहिले म पहिले एक साल काट्नु गएको नि इत्ता बोक्थेँ तपाईँले अँ एक साल पहिले एक साल पहिले दुध खाने छुरी थियो मटर कान्छी त्यो कान्छीले लगेकन दुई दिन छुरी लगिन् इत्ता बोकेर आना आठ दिनसम्म सय रुपियाँ थोक कटाने केही पनि नसकिन् आएँ तिमी बिसवटा एक घन्टाबाट हालिन् तिन चार खेप गरेर होला यही खेप गर्थेँ मैले त्यस्तो अवस्थासम्म झेल्नु भयो है श्रीमानको के भएर मृत्यु भएको आमा खै अब अठार दिनु बेथल मरि आउनु भयो के बेथा लागेर भन्नुभयो बेटा रात कोरोबाट अठार दिन अन्न पानी केही नखाइक मरेर अब बुढेसकालमा श्रीमान श्रीमती अब एकअर्काले सहारा दिने दुःख पर्दा तातो पानी तताएर खान दिने भन्ने पनि छैन होइन त्यही साइली छोरी बस्नुहुन्छ तपाईँको साइली छोरी पनि कति गए त गाह्रो हुने रहेछ त गाह्रो है गाह्रो नजिक नजिक गाउनु गए पनि उहीँ खान्छु उही अगान पनि जेरो उहीँ दिन्छन् अनि हातहरू फेरि भएर भएर छाड्छु हात फेरि केही काम गर्ने एकला डाउँ लिएर जानु पऱ्यो एकदमै स्याउला ल्याउँछु अनि खै डम्बर काट ल्याउँछु घाँस स्याउला पनि गर्नुहुन्छ खै नगरौँ भने कोलकत्तालाई है बाबा आमा यो दुःख सम्झेर त तपाईँले धेरै रुन मन लाग्छ होला धेरै पीडा लाग्छ होला धेरै भावुक हुन मन लाग्छ होला होइन कति दुःख छ दुःख पनि दुःख त बाबुको दुर्गाले बोला अहिले आँसु नान्छ मेरो त चाडपर्व दसैँ तिहारमा पनि तपाईँलाई चाहिँ मिठो मसिनो खान मन लाग्दो हो होइन अनि लाग्छ र अनि के गर त्यस बेला पनि दुःख लाग्छ दुःखै लाग्छ अघि कक्कड खान मन लाग्यो भनेर खोज्दै जानुभएको थियो त ऊ त के खोज्न जानुभयो अँ के खोज्न गया होइन फाट डाँडा भाइ गएन एक छ हेर्नु पऱ्यो वार पार पनि गया कक्कड पनि खानु मन लाग्छ चिन्ता लाग्छ चिन्ता लाग्छ होइन मनमा पिर छ गाह्रो रहेछ होइन धेरै दुःख छ तपाईँलाई गाह्रो भन्दा पनि गाह्रो है बाबु भन्दा क्या हो क्या हो खै श्रीमानले छोडेकै 28 वर्ष भइसक्यो होइन अब तपाईँको उमेर पनि एकदम बुढेसकाल लागिसक्यो अब सहारा दिनुपर्ने ठाउँमा चाहिँ अब बेसहारा नै हुनुहुन्छ होइन छोरा पनि भएनन् को दिनमा त को दिनमा त मागिन पालेँ बाबु मैले छाछुरी मागिन पालेँ ए पहिला जमानामा पहिला जमानामा दुःख पाउनु भयो त्यति 28 वर्ष अगाडि श्रीमान बितेको भनेपछि त छोरीहरू सानै हुनुहुँदो होला सानो एउटा थियो कान्छी झन् मेरो नाच सबै नौ भन्नु गर्व थियो मेरो छोरी कान्छी भनेपछि मागेर पनि पाल्नुभयो मागे पनि पाल्यो भारी बोक्न कहाँ कहाँ जानुभयो आमा भारी बोक्नु त तल भाङ्नु मार्नु गएर दुई मासुले काहीँले छुरिएर 7,000 कमाइथ्यौँ कमाएर ऊ पाटो बान्जले मै मागिन् खाइल्टो अनि आन्सर यहाँ भित्र झरेको छ थालबाट जसो जुरिन ज्यान बेच गएको थालबाट हामीले कम जान थालिदिन्छ अनि योपट्टि मऱ्यो हुनु भन्छ चाँडै चटकापट्टि जालेर टी मऱ्यो हुने ठो म मर्नु भने त पहिला हिटो मरि राम्रो हुने ठो आमा बुढेसकालमा त एकदम हेला गर्छन् बोक्सी पनि भन्छन् नि गाउँ समाजमा त नभन्नु त्यो त भन्नु गाउँ समाजमा त अनेक मान्छे हुन्छन् नि हुन्छन् धेरै कुरा काट्नेदेखि लिएर बुढेसकालमा चाहिँ हेला गर्ने होइन त्यस्तो अवस्था छ गाह्रो छ एकदम स्थिति होइन गाह्रो गाह्रो है बाबु तपाईँ भारी बोकेर पनि कमाउनु भयो ए भारी बोक्ने कोही ठाउँमा बुटी काम गरेँ
बारजना भन्सा गर्ने यस्तो डिप्चेबुरी भात पकान्थे यस्तो डिप्चेबुरी दाल पकाने गर्ने तिनवटा बच्चा हेरिकन मेरो एउटो दुई त तिनवटा हेर्थे दिदी। अब अहिले त तपाईँको भारी बोक्ने पर्ने त्यस्तो अवस्था छैन, एकदम अब बुढेसकाल लगाइसक्यो होइन, अब त जतिसक्दो बस्ने अब सहारा कसैको सहारा मिल्यो भने अब छोराछोरी सबैको सहारामा बाँच्ने अवस्था भइसक्यो होइन, त्यही काम गरिरहनु भएको छ। के गराउँछु बाबु नगर पनि कल गरिदिन्छ, सामान्य काम त गर्नुहुन्छ तपाईँ, घरको सामान्य यताउता भेडा बाख्रालाई घाँस सास हाल्ने होइन, घरको खाना साना खाना पकाउनुहुन्छ, खाना पनि पकाउँछु, खाना पकाउँछु, घाँस अहिले घाँस खोजिन आएँ, घाँस खोज्न पनि जानुहुन्छ, जान्छु जे होस् बुढेसकालमा नाटी बेरलेर माथि आएछ दाउरा ल्याउनु भन्छ, माथि जान्छु दाउरा ल्याउँछु इटिक बाँधिकन, जङ्गल पनि जानुहुन्छ, जङ्गल पनि जान्छु, दाउरा बोक्न सकिन्छ आमा यस्तो बुढेसकालमा, खै आफ्नो सक्दो नबुझ्नु भने जस दुःख रहेछ एकदम होइन, अब घरको अवस्था यस्तो छ होइन, सरकारले टिन दिए पनि यसो छौँला अब बसौँला भन्ने हुन्थ्यो होइन, अब कहिले आउने हो टिनको, कहिले आउने हो अन्त पुर्याइया हो अहिले केही गर्ने हो, एकदम गाह्रो रहेछ। के भन्नुहुन्छ अब तपाईँ त दुःखमा हुनुहुन्छ होइन, तपाईँको यो दुःख देखेर कसैले चाहिँ सहयोग गर्नुभयो भने आमाको यस्तो अवस्था रहेछ होइन भनेर केही चाहिँ सहयोग गर्नुभयो भने तपाईँलाई केही तपाईँको मन शान्त होला, ओहो मेरो लागि पनि सहयोग गर्नुभयो है देश विदेशबाट भन्ने होला। के भन्नुहुन्छ तपाईँको नाति नातिनी जस्तै दाजुभाइ दिदीबहिनीले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ? सहयोग गर्नुहोला मलाई, अनि एउटा बुद्धि छु नि, मेरो छोरा पनि छैनन्, मेरो जोरा पनि छैनन्, नि जोरा मरेको 28 वर्ष भयो, नि मागेर खाइया हौ पहिला पहिला अहिले जमानामा मागेर जमानामा मागिन छाजुरी पालेँ, अब अहिले छाजुरीबाट सब पुलो गइए, उनको उनको तेल गप्थे मेटल हाल्ला भन्ने कुरा भएन, उनको घर खाने भए म एउटा बुद्धिले विपत्त नकाट्न हुने, सहयोगको आश गर्नुहुन्छ, सहयोगको त आश गर्ने, अब बुढेसकालमा त सहारा सहयोगको त आश गर्नै पर्यो, अनि तपाईँ जस्तै धेरै दुःखी पीडित पनि हुनुहुन्छ होइन, त्यही भएर यो गाउँमा आउँदाखेरि तपाईँको दुःख पनि हामीले देखाइदिएका छौँ है, अब धेरै दुःखित नहुनुहोला, बुढेसकालमा चिन्ता नगर्नुहोला, कसैले यदि तपाईँको यो दुःख देखेर सहयोग गर्नुभयो भने साथ दिनुभयो भने हामी तपाईँलाई लिएर आउनेछौँ है त, हुन्छ नि आमा, हुन्छ हुन्छ।